अब प्रस्तुत छ ओके संवाद। ओके संवादका हाम्रा अतिथि हुनुहुन्छ ढुवानी व्यवसायमा लामो समयदेखि संलग्न रहनुभएका व्यक्तित्व र भैरुवा क्षेत्रमा ढुवानी व्यवसायलाई व्यवस्थित गराउन आजभन्दा एक दशक अगाडि एउटा संस्था जन्म भएको थियो, लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घ। उक्त संस्थाका अध्यक्ष हुनुहुन्छ विष्णु खरेल, आजको हाम्रो अतिथि। धन्यवाद। तपाईँले कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभन्दा करिब एक दशक अगाडि रूपन्देही जिल्लामा एउटा ट्रक पश्चिमाञ्चल यातायात समिति हुँदाहुँदै भैरुवा क्षेत्रलाई आधार बनाएर तपाईँले ट्रक व्यवसाय सुरुवात गर्नुभयो। लुम्बिनी ट्रक व्यवसायी समिति अथवा सङ्घ जन्मियो। त्यति बेला पश्चिमाञ्चल यातायात ट्रक समितिको दबदबा थियो। उसले चाहिँ सिन्डिकेट जुन लादेको थियो, आलो पालो प्रणाली लगायत विभिन्न चक्रीय प्रणालीमा आधारित ट्रक सेवा सञ्चालन गरिरहेको थियो। यसैलाई तपाईँले तोड्नको लागि लुम्बिनी समिति स्थापना गर्नुभयो एक दशक अगाडि। आज के छ अवस्था? धन्यवाद। जुन कुरा हजुरले राख्नुभयो, सिन्डिकेट तोड्नु र यो तोड्नु, ढुवानी प्रणाली तोड्नु भन्दाखेरि पनि यो क्षेत्रमा, यो भैरुवा क्षेत्रमा जो छ हाम्रा व्यवस्थित भएर बसेका ट्रक व्यवसायीहरू जति पनि छन्, यहाँनिर एउटा संस्था हुनु पर्यो र यहाँको जो छ उद्योग वाणिज्य सङ्घ, यहाँका स्थानीयहरूले पनि जो छ मलाई धेरै साथ दिनुभयो। किनभने यो क्षेत्रमा, हाम्रो क्षेत्रमा, भैरुवा क्षेत्रमा जो छ एउटा संस्था भयो भने हाम्रो लागि राम्रो कुरा हो भन्ने कुराले जो छ यस क्षेत्रका सम्पूर्ण नगरवासीले जो छ मलाई साथ दिनुभयो र यो संस्था जो छ सुरुवात गर्न म सफल भएको हुँ। त्यही एक दशक अगाडि भने यहाँको उद्योगिक व्यवसाय, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको आम नागरिकको माग अनुसार ट्रक व्यवसायी समिति त्यति बेला दर्ता भएको हो। ठिकै हो। यहाँका उद्योगपति, व्यापारी, सम्पूर्ण सङ्घ संस्थाले जो छ यहाँ भइरहेको क्षेत्रकाले जो छ हामीलाई जो छ यहाँ संस्था चाहियो एउटा ट्रक व्यवसाय ढुवानी गर्ने भन्ने कुरा राख्दाखेरि जो छ त्यो जो छ हाम्रो जो छ यो संस्थाले जन्म लिएर आज यहाँसम्म हामी आइपुगेका छौँ। सुरुवातको दिनमा यो ट्रक व्यवसाय सुरुवात गर्दा तपाईँहरूसँग कति ट्रक थियो? आज चाहिँ नि कति ट्रक छन् तपाईँहरूको संस्थामा आबद्ध? अब सुरुवात गर्ने बेला त हामी जो छ 16-17वटा ट्रक राखेर जो छ हामीले सुरुवात गरेको। त्यसपछि जो छ आउने जाने क्रम बढ्दै गर्दै आजको घडीमा आएर तपाईँको समथिङ तपाईँको 800को हाराहारीमा जो छ हामीसित ट्रकहरू छन्। कति मजदुरहरू आबद्ध छन्? हाम्रोमा जो छ 22-23 जना हाम्रा मजदुरहरू छन्, काम गर्ने कर्मचारीहरू। तपाईँहरूले चाहिँ यो त्यति बेला वास्तवमा भन्ने हुँदाखेरि मलाई पनि यसको इतिहास अलिअलि थाहा छ। तपाईँले जुन उद्देश्यले ट्रक समिति दर्ता गर्नुभयो, अर्को संस्थाको एकाधिकार तोड्न, सिन्डिकेट उसले चलाएको चक्रीय प्रणाली, आलो पालो प्रणाली, सिन्डिकेट जुन भनिन्थ्यो, टोकन प्रणाली, त्यसलाई चाहिँ विस्थापित गर्न, त्यसलाई हटाउन, काउन्टर दिन भने चाहिँ स्थापित गरौँ। तर पछिल्लो समय, यद्यपि अहिले चाहिँ छैन भनिन्छ, तर पछिल्लो समय तपाईँहरू आफै पनि यो आलो पालो त्यसै सिन्डिकेट लगाउनु भयो भन्ने आरोप छ नि। धन्यवाद। तपाईँले राम्रो कुरा राख्नुभयो। कुनै पनि पेसा गर्यो भने, कुनै पनि व्यवसाय गर्यो भने त्यसको जो छ सुरक्षित गर्ने हाम्रो दायित्व र जिम्मेवारी। हरेक मान्छेले आफ्नो पेसा सुरक्षित होस्, राज्यले तोकेको हामीलाई जो छ भाडा मिलोस्, स्वाभाविक कुरा। कुनै पनि माल सामानको जो छ तपाईँको छ कुनै पनि मूल्य निर्धारण हुन्छ हैन, त्यसमा के हुन्छ भने सबै बाँच्नु पर्यो। त्यसमा सबै बाँच्नु पर्यो। म प्रतिस्पर्धा गर्छु नै भनेर तपाईँको छ टायर घिसाएर हिँड्न सक्दैन कि त्यसबाट चाहिँ केही आय स्रोत पनि आफूलाई हुन पर्यो। जब गाडी चलाएर एउटा टायरै हाल्न सक्दैन, ड्राइभरलाई नै दिन सक्दैन, म प्रतिस्पर्धा गर्छु भनेर त अहिलेसम्म त कसैले गर्न सक्दैन। गर्दा कुनै पनि फ्याक्ट्रीमा माल उत्पादन हुन्छ नि त्यसको मूल्य निर्धारण हुन्छ। भनेपछि हामी ट्रक व्यवसायको के हो भनेदेखि भोलि बिहान ट्रक व्यवसायी भएर प्रतिस्पर्धा भनेर पनि जो छ आफ्नो घरबाट लगानी लाउनुलाई गाह्रो पर्ने छ। र अहिलेको स्थितिमा आएर हेर्दाखेरि सायद हाम्रा ट्रक व्यवसायहरू जो छ यो कोरोना भाइरसको कारणले पनि सेवा दिइरहेका छन्। देशमा जस्तो सुकै आपत परे पनि, जुन बेला परे पनि हाम्रो संस्था लगायत सम्पूर्ण सङ्घ संस्थाले जो छ यो क्षेत्रलाई सहयोग गरेर हिँडेका छन्। आज
कोरोना भाइरसको कारणले पनि जस्तो गाडी रोकेर जस्तो भन्ने तपाईँको 10% गाडी चलेका छन्, त्यो पनि निर्यात कोही चल्यो भने त्यहाँको ढुवानीहरू भइरहेको छ, खाद्यान्न बराबर ढुवानी भइरहेको छ होइन। त्यसको ज्यान जोखिममा लागेर पनि हिँडिरहेका छन्। तर हजुरले जुन कुरा राख्नुभयो तपाईहरु पनि यो संलग्न भन्नुभयो, त्यसलाई जुन काम गर्दाखेरि त्यो पेशामा आफू पनि बाँच्न पर्छ, अरूलाई पनि बचाउन पर्छ। भनेपछि यो बाँच्न र अरूलाई बचाउनको लागि चाहिँ यो आलो पालो प्रणाली लगाउने हो। यदि यो संस्थामा चाहिँ सबैको गाडी ढुवानी चल्नुपर्छ भने तपाईँले प्रतिस्पर्धा छ भन्नुभयो, तर प्रतिस्पर्धा पनि छ, पछिल्लो समय चाहिँ काम पनि कम प्राप्त हुने पनि कुरा आउँछ। तर चाहिँ यदि हुँदाहुँदै पनि ट्रक थपिने क्रम त घट्या छैन नि त समितिमा। आज 700 कति पुग्यो भन्नुभयो समितिमा। यो ट्रक थपिने क्रम किन बढेछ भने अन्य सङ्घ संस्था भएका गाडी हामी जस्तो यो क्षेत्रका व्यवसायीहरू पनि नजिकै थियन्। यो संस्थाले राम्रो गर्छ, सबभन्दा ठुलो जस्तो हामी सुरक्षित हुन्छौँ यो संस्थामा गएर। कुनै एक्सिडेन्ट होस् केही भयो भने पनि यो संस्थाले छिटो छरितो काम गर्छ भनेर हामीसित जो नजिक भएर आउनुको कारण यो पनि हो। हामीले जस्तो कुनै पनि फर्स्ट काम गरेका छौँ, कुनै व्यवसायलाई जस्तो दुःख नहोस्। हाम्रो उपदेश हो संस्थामा रहेका व्यवसायी, हामीसित आबद्ध भएका व्यवसायलाई कुनैलाई पनि दुःख नहोस् भन्ने हाम्रो कुरा हो। तपाईँले अघि एउटा जवाब दिनुभयो, कोरोना भाइरसको यस्तो असहज अवस्थामा पनि हामीले ढुवानी सेवा चाहे पहाडमा होस्, चाहे मधेसका विभिन्न क्षेत्रमा होस्, चाहे राजधानी काठमाडौँ पोखरा जहाँ पनि पठाएर छौँ निर्वाध रूपमा। तर यद्यपि तपाईँले 10% ट्रक चलेको जानकारी गराउनु भयो। तर एउटा कुरा आयो, तपाईँले असहज परिस्थितिमा गाडी चलाइरहेछौँ भन्नुभयो, ढुवानीको सेवा दिइरहेछौँ भन्नुभयो, तर तपाईँले त असार 16 गतेबाट हडताल गर्ने कुरा आइरहेको छ नि चर्चामा। यो त अहिले पनि अझै पनि असहज परिस्थिति छ। तपाईँ आफैले भन्नुभयो यस्तो बेला पनि सेवा दिएछौँ भन्नुभयो, तर चाहिँ अब अहिले फेरि असार 16 गतेबाट यो ढुवानी रोक्ने कार्य यो योजना कसरी आयो अकस्मात फेरि यो? धन्यवाद। तपाईँले राखेको कुरा के छ भने विगत लामो अग्लो बजेट भाषणमा जो निस्कियो तपाईँको भ्याटको विषयलाई लिएर, त्यसमा जो छ सरकारको निकायसँग गएर हामी बार वार्ता पनि गरेका छौँ। त्यो वार्ता टोलीमा म पनि छु। म ट्रक यातायात महासङ्घको केन्द्रीय सदस्यको हैसियतले म त्यो वार्ता टोलीमा चाहिँ हामी गएर वार्ता टोलीमा गएर बसेर बारम्बार गएर सबैसँग यातायात मन्त्रालयमा, अर्थ मन्त्रालयमा, हरेक ठाउँमा हामी पुगेर जो छ उहाँहरूसित कसैले पनि एउटा भारी बोक्छ भरिहाल्यो भने त्यसलाई सोध्नुपर्छ तेरो व्यथा के छ भनेर नसोधिकन जस्तो हँचुवाको भरमा जो निकाल्यो। जसरी यो अहिले जो छ भ्याट लगाउने भन्ने कुरा आइरहेको छ होइन, अब हामी माथि लादिरहेको छ। यो भोलि बिहान जो छ यो भ्याट लादियो भने हामी राज्यलाई कर तिर्दैनौँ भन्दैनौँ, हामी स्वतः रूपले जो छ कर राज्यलाई हामी जो छ कर जति माग्छ हामीले कर तिर्न। तर यहाँ झन्झटिलो प्रक्रिया के गर्यो भने मालभाग ट्रक यात्रु बसको अलग छ, मालभाग ट्रकको समस्या के यसमा जो छ 80% जस्तो स्वरोजगार मजदुरहरू छन्। आफ्नो गाडी जो छ माल सामान हाल्यो, गयो गन्तव्यमा गएर अनलोड गर्यो, अनलोड गरेर आयो तपाईँको जो छ अब त्यो भ्याटमा राख्यो, त्यो हिसाब किताब राख्न असम्भव नै छ। र हामीले के भनेको राज्यसित त हिसाब किताब त मालिकको गाडीको साउली राख्नु पर्यो नि त, अनि सरकारले दिएको कानुनहरू पनि त पालना गर्नु पर्यो नि हामीले। धन्यवाद। तपाईँले राखेको कुरा यसमा के छ भनेदेखि एउटा ट्रकले जो छ यहाँ अहिले फिलहाल जो छ तपाईँको 18-20 हजार काठमाडौँको भाडा छ भने 30-40 हजार रुपियाँ जो छ ट्रकवालाले त्यहाँ बुझ्छ। आएर त्यो खर्च कति हुन्छ तपाईँको जो छ डिजेल हाल गर्दाखेरि जो छ लगभग समथिङ 25-30 हजार रुपियाँ त गाडीमै खर्च हुन्छ। 40 हजार रुपियाँ आउँछ, बचत हुने 10 हजार। 10 हजार पनि गाह्रो छ तपाईँको बाटोमा। किन हाम्रो देशको बाटो कस्तो छ भनेदेखि सर्र त छैन तपाईँको जो छ बाटो जो छ पहिरो गएको छ, ढुङ्गा खसेको छ, एउटा गएर टायर पङ्चर भइरहन्छ, कतिखेर ट्युब फेर्न पर्छ, कतिखेर टायरै फेर्न पर्छ, हात लाए शून्य स्थिति छ, बाटोको स्थिति पनि ठिक छैन। त्यो प्रवेशमा जो छ गाडी व्यवसायीसित जो छ बचत हुने न्यूनै स्थिति भएको छ। त्यसकारणले हाम्रो माग के हो भनेदेखि ठिकै छ पेन नम्बर दियोस्, पेन नम्बर अहिले टिडिएस काटिरहेछ, न सरकारको खातामा गएको छ न व्यवसायको खातामा आएको छ। तर थ्रेस होल्डर जो भनिरहेको छ तपाईँको छ हामी जो छ त्यो हुनुपर्छ र हामीले त्यो मुताबिक हाम्रो माग भनेको त्यो हो। तपाईँले चाहिँ अब यो सरकारसँग वार्ताको पनि कुरा आइरहेछ, वार्तामा सफल भएन भने असार 16 गते ढुवानी ठप्प पार्ने भन्नुभएको छ, ढुवानी नचलाउने नबोक्ने भन्नुभएको छ। यसले गर्दा त अहिले असहज परिस्थितिमा भएको बेलामा झन् समस्या आउने हो कि यसले? हामीले
कसैलाई पनि ढोनी रोकम नचला भनेर हामीले भनेका छैनौँ। बाध्यवश जो छ भोलि असारको 14 गते जो छ तपाईँको अर्थमन्त्रीसित जो छ हाम्रो केन्द्रीय लेभलको बैठक छ। भोलिको निष्कर्ष के हुन्छ, उहाँबाट हामीलाई के निष्कर्ष मिल्छ, त्यसमा के हुन्छ र व्यवसायले जो छ के गर्न सक्छ। भोलि बिहान जो छ यो समस्या समाधान भइसकेपछि अहिले कता कता घटना सुनियो, मान्छेले जो छ आत्महत्यासम्म पनि गर्यो, ब्याङ्कले तान्यो भनेर। गाडी चलेका छैनन्, ब्याङ्कको किस्ता एकातिर छ त्यहाँनिर, त्यसको छ त्यहाँ फेरि जो छ आर्थिक वर्षको करहरू तिर्न पर्यो, अनि बिमाका कुरा छन् तपाईँको छ। त्यसले गर्दाखेरि जो छ मान्छेलाई यतिसम्म पनि हुन्छ, यही नै लागू गरिदियो भने मान्छे जो छ यो पेसाका व्यवसायहरू जो छ मालवाहक ट्रकका व्यवसायीहरू जो छ आत्महत्या गर्ने स्थिति पुग्छ। तर सरकारले त तपाईँलाई 1 वर्ष लगभग समय दियो नि त, होइन र? समय दियो। पोहोर सालको बजेटमा सुरुवात भएको, अहिलेको बजेट आयो अब साउनदेखि तपाईँ यो कम्ती 1 वर्षको समय दियो। त्यति बेला हामीले सुधार पनि त गर्न सकेन नि खासै केही पनि होइन। सुधार हामी वार्ता भइरहेको त विगतमा, वार्ता गएर बस्छ, यातायात मन्त्रालयमा गएर बसेका छौँ, हामी अर्थ मन्त्रालयमा गएर वार्ता बसेका छन्। उहाँहरूले हामीलाई जुन आश्वासन दिनुहुन्छ त्यहाँनिर यहाँ आएर चाहिँ अर्को आश्वासन आउँछ। वहाँनिर बस्यो त्यसले चाहिँ कुनै कार्यान्वयन हुँदैन। एउटा वार्ता टोली थियो, त्यो वार्ता टोलीको निर्धारण गर्यो, वार्ता टोली गएर बस्यो, पुरा गर्यो। त्यो वार्ता टोलीको निकास ननिस्किन एकलौटी ढङ्गमा जो छ राज्यले जो छ लागू गरेर त अब सरकारको निर्देशनअनुसार कहिलेदेखि भ्याटमा जानुपर्ने हामी मूल्य अभिवृद्धि करमा ट्रक व्यवसाय? अब यो बजेट भाषणदेखि त हामीलाई जो छ लागू नै गर्यो उसले, साउन 1 देखि। साउन 1 गतेदेखि। तपाईँको हडताल चाहिँ अब साउन 1 देखि कि असार 16 के कुर्नु समय अझ केही? अब भोलि के निर्णय हुन्छ, भोलि बैठक पनि छ तपाईँको अर्थ मन्त्रालयमा केन्द्रीय लेभलका, त्यहाँबाट रिपोर्टिङ के आउँछ, त्यसपछि अगाडि के हुन्छ तब थाहा लाग्छ। भनेपछि हामी ट्रक व्यवसायहरू भ्याटमा जान सक्ने अवस्था छैन, कहिले पनि सकिँदैन। ट्रक व्यवसायीहरू जो छ भ्याटमा जाने अवस्था छँदै छैन। तर त्यही ट्रकले ढुवानी गर्छ नि सामानहरू, यी सबै त भ्याट तिरेर आएका सामानहरू हुन्छ प्रायः सो नै। तर चाहिँ नि हामी के समस्या पर्छ? खालि चाहिँ नि अध्यक्ष नपढेका ट्रक ड्राइभर भनेर तपाईँ पन्छिने कुरा त आउँदैन, होइन? हामी कहिलेसम्म चाहिँ यो भ्याट जाँदैनौँ भनेर भनिरहने हामी? अनि अब ट्रक एक दिन त जानै पर्छ हामी करको दायरामा। करको दायरा हामी कर तिर्दैनौँ त भनेका छैनौँ नि राज्यलाई। हामी कर अहिले प्यान नम्बर लिनु भएको छ, पेन नम्बर लिएका छन् गाडीहरूले, होइन? गाडीहरूले पेन नम्बर लिएका छन्, पेन नम्बरमा हिँडेका पनि छन् गाडीहरू, नहिँडेका छैनन् तपाईँको। अब हामीले चाहिँ राज्यलाई कर तिर्दैनौँ त भन्ने कुरै गरेका छैनौँ नि, हामी त कर त तिर्छौँ नि। कर कति भने 2-13 कर हामीमाथि छ तपाईँको। छ एउटा भ्याटको भयो, अर्को एउटा जो छ गाडी जो छ जब तपाईँको यातायातमा गएर नवीकरण एउटा कर तिर्न पर्यो। त्यसपछि प्रत्येक 3 महिनामा जो छ रुट पर्मिट जो छ हामीले जो छ नवीकरण गर्नुपर्छ। जुन सडकमा हिँड्छौँ रुट पर्मिट भनेर हामीले त्यो तिर्न पर्यो। त्यसपछि जो छ तपाईँको जो छ आर्थिक वर्षको कर जो छ साउन मसान्तमा तिर्नै पर्यो। अब यिनी करहरू पनि त छन् नि हाम्रा, राज्यलाई त कर त हामीले तिरिरहेका छौँ, नतिरेको त छैन नि। त्यो त जस्तै रोड पर्मिटको कर भयो, अनि आर्थिक वर्षको मसान्तमा यो असार मसान्तमा तिर्ने कर त अरू आम सर्वसाधारणले पनि तिर्छन्। म मोटरसाइकल चलाउँछु, कार चलाउँछु भने मैले पनि तिर्नुपर्छ, होइन? बस चलाउनेले पनि कर तिर्छन्। तर त्यसबाहेक चाहिँ तपाईँले चाहिँ सेवा दिए बापत चाहिँ सेवा प्रदाय गरे बापत तपाईँलाई चाहिँ भ्याटमा आबद्ध हुनुपर्छ भनेर चाहिँ पोहोर सालको बजेटमा, गत आर्थिक वर्षको बजेटमा आयो। र अनि अहिले आर्थिक वर्ष 77-78 को लागि जुन बजेट प्रस्तुत भयो त्यो बजेटमा पनि अनिवार्य रूपमा जानुपर्छ भन्यो। तपाईँहरू चाहिँ विरोध गर्दै जान सकिँदैन भन्नुभयो। मुख्य समस्या के हो र भ्याटमा जानको लागि? सबभन्दा ठुलो समस्या त के छ भने मालवाहक ट्रक र यात्रुवाहक बसको के छ भने आफ्नो स्टेसनमा खडा भयो, टिकट काट्यो, गयो। यात्रुवाहकलाई त भ्याट छैन नि, छैन। यो एउटा सेवामूलक काम हो नि त, सेवामूलक काम हो नि त। हामी मालवाहक ट्रक के छ भने यहाँ ढोनी 2 हो, एउटा चाहिँ भारी बोक्ने भरिया छ, एउटा चाहिँ ढोनी व्यवसायी भनेर ट्रान्सपोर्टहरू छ, वर्कर जसको दलाल हुन्छ, उसकोमा गयो, कहाँ जाने हो, उसमा शुल्क तिर्यो, त्यहाँ गाडी लोड गर्न जाने हो, शुल्क तिर्यो, गाडी लोड गर्न जाने हो, त्यहाँ लोड गरेर गन्तव्य स्थानमा पुर्याउने हो हाम्रो। अब ठ्याक्क जो छ 0.20 हाम्रो मालवाहक ट्रकको छैन।
सबभन्दा ठुलो यहाँ आज काठमाडौँ भनेर लोड गर्ने काठमाडौँ कुन कुनामा जान्छ 2 दिन लाग्छ त्यो अनलोड गर्दै यिनी व्यथाहरू छन्। कोही पार्किङको व्यवस्था पनि छैन, कोही पार्किङको व्यवस्था छैन। बसहरूको त पार्किङको व्यवस्था छ नि, ट्रकको जो छ अहिलेसम्म कोही व्यवस्था छैन। कोही बिमार जो छ आतियो हर चिज ल्यायो भने पनि यति आपत छ जहाँ गयो ट्राफिकले सिटी फुकेको छ, गाडी नराख जरिमाना काटेको छ। ठुलो समस्या छ मालवाहक ट्रकमा। भने समस्याको कारणले गर्दाखेरि हामी यो आर्थिक वर्षमा पनि भ्याटमा जान नसक्ने। अब के छ भनेदेखि सब कुछ बुझेर राज्यले जो परीक्षा चालेको छ नराम्रो भन्न सकिन्न, तर चाहिँ राज्यले पनि त्यो तर अहिलेको अवस्था छ नि, त्यो अहिलेको अवस्थाले गर्दा तब यो जुन यो कोरोना भाइरसको कारणले गर्दा पनि जोखिम बढेको र जोखिममा पनि तपाईँले सेवा आफ्नो ज्यानै जोखिममा पारेर सेवा ट्रक व्यवसायीहरूले दिइरहेको सन्दर्भमा अहिले यो वर्षलाई पनि तपाईँले चाहिँ नि परसारेर अर्को वर्षसम्मलाई धकेल्ने तपाईँहरूको योजना हो। माग पनि त्यही हो कि अब 1 वर्षलाई पछाडि धकेलिदिने, त्यति बेलासम्म तयारी हुने हो कि? अब राज्यभन्दा ठुलो त हामी कोही पनि छैन होइन। त हामीले राज्यको नीतिलाई पालना गर्दैनौँ भनेर हामीले भनेका छैनौँ। एकदम हामीले गर्न पनि पर्छ, सरकारले दिएको आदेश राज्यले पनि केही हाम्रो व्यथालाई जसो बुझ्दिन पर्छ। यसमा यसो गर भनेर भन्ने कुरा हामीले राखेका छौँ। यसको लागि जो छ बार बैठक पनि बसेको, बैठक बसेर कि आश्वासन नदिएको भए हुन्थ्यो नि त। हामीलाई त आश्वासन पनि दिएको छ बैठकमा, मन्त्रालयमा, यातायात मन्त्रालयमा, अर्थ मन्त्रालयमा गएर एकैचोटि जो छ फेरि निकालिदिँदाखेरि त त्यहाँनिर जो छ आपत्ति भयो। अब यहाँनिर के छ भने मालवाहक ट्रकको भने ढुवानी भन्छ। ढुवानी एउटा त भारी बोक्ने मैले अघि नै भनिसकेँ, एउटा ट्रान्सपोर्ट एसोसिएसन छ। अब हाम्रो देशमा जो छ बाहिर देश जस्तो ट्रान्सपोर्ट एसोसिएसन गरेर जसका कम्पनी खडा गरेर 40-50वटा गाडी भनेर त्यसरी जो छ कम्पनीले पठाउने यहाँ स्थिति छैन। इन्डिभिजुअलका गाडी छन्, मान्छे स्वरोजगारमा जो छन्। एउटा जो छ साउ छ ताप्लेजुङ बसेको छ, एउटा गाडी किनेर ड्राइभरले दिएको हुन्छ, ले बाबु चला भनेर उसले कमायो त्यो पैसा दिने हो। यहाँनिर समस्या धेरै छन्। अनपढ भन्ने कुरा होइन, पढालेखा छन् मान्छे, यो कुरो होइन, नबुझ्ने होइन, बुझेका छन्। सब चिज जो छ सिस्टममा हामी जानी हो, सिस्टममा नजानी होइन। तपाईँको जस्तो हाम्रो ट्रक यातायात महासङ्घले पनि एउटा सिस्टम राखेर जो छ राख्ने तरिका उहाँहरूले पनि गरेका छन्। गाडी कहाँ गयो, कहाँ छ हेर्नलाई जो छ नि अहिलेको प्रयोगमा यो हुन्छ। हामी सिस्टममा जानुपर्छ। केही कुरा समस्या हाम्रो छन्, यसलाई चाहिँ बुझ्यो भनेदेखि सहज हुन्छ भन्ने हाम्रो कुरा हो। भने तपाईँले चाहिँ यो सिस्टममा जानलाई चाहिँ अझै केही समय चाहिँ तपाईँलाई चाहियो, त्यही हो होइन त? ठिकै हो, समय पनि चाहियो। मान्छेलाई ट्रेन गराउन पर्यो, मान्छेलाई के हो भनेर पुरा ट्रेनिङ दिन पर्यो, हर चिज जानबुझ गर्न पर्यो। कतिपयले कुरै बुझेका छैनन् यो सिस्टम के हो किन हो भनेर। तपाईँको अब यहाँ त मान्छे के छ भनेदेखि अहिले तपाईँको जो छ समस्या कहाँनिर छ भने एउटा गाडीले ढोवानी गर्यो भने वर्षभरिमा तपाईँको छ गाडीले जो छ काठमाडौँ गयो तपाईँको जो समथिङ 40,000 त्यसको भाडा भइदियो भने त्यो सब चिजलाई जोड्यो भने तपाईँको सब चिजलाई जोड्यो भने त पैसा त धेरै देखिन्छ त्यहाँनिर त। अब यहाँ खर्च देखाउन यातायात क्षेत्रमा के छ भनेदेखि कोही गएर तपाईँको जो छ फटाफट अर्जिन बाटोभरि टायर पेन्चर हुन्छ। तपाईँको जो छ तेरो भ्याट बिल दियो भने त भोलि बिहान टायर बनाउनै छोडिदिन्छन्। नेपालको बाटोको स्थिति पनि ठिक हुन पर्यो। राज्यले हामी गर्दैन भन्दैन, हामी तिर्छौँ, तर सहज वातावरण हुन पर्यो। अहिलेको चाहिँ वातावरण पनि ठिक भएन अहिले ठिक छैन। तपाईँको अहिलेको हालमा जो छ अब जबरजस्ती नै लादियो भने त मर्ता क्या नै कर्ता भन्ने हुन्छ। मान्छेले के भने कुनै कुरा पनि जो छ पीडा परेर नै कुरा राख्ने हो, कुरा सुन्दिन पनि पर्यो। पीडा नपरी त मान्छेले कुरा राख्दैन। यो चाहिँ तपाईँको हामी कुरा गऱ्यौँ तपाईँको यो आन्दोलनको विषयमा, जसले चाहिँ तपाईँले अहिले अब भ्याटलाई लिएर चाहिँ नि असार 16 गतेदेखि ढुवानी नगर्नेसम्म अवस्था आउनसक्छ भनेर भन्नुभयो होइन। अब एकछिन लकडाउनको कुराहरू, कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढीसँगै यो तपाईँको ढुवानी सेवा पनि केही शिथिल भयो भनौँ न, 100% रूपमा चल्न सकेनन्। कति अघि नै भन्नुभयो 10%ले मात्र सेवा दिइरहेछन्। तपाईँको संस्थाको भनेपछि दिनमा 50-60वटा गाडी गुडिरहेछन्। त्यति देशभरि सेवा दिइरहेछन्? नै, देशभरि दिएका छन्। यो आफ्नो आफ्नो क्षेत्रबाट हिँडेका छन्। तपाईँको होइन कुनै पनि खाद्यान्न वस्तु हरेक चिजलाई त्यो रोक्ने कुरा आउँदैन होइन। किनभने हामीले मानवताको एउटा सेवा गर्ने हो, कुनै हालतले त्यो गर्ने होइन।
त्यही पनि हामीले जो छ राज्यको निकायलाई जो छ हामीले जो कुरो राख्ने हो। अनि यो क्रममा चाहिँ नि अहिले समस्याहरू के देखियो होला ढुवानीको क्रममा अहिले अनि यो अहिले भनौँ न कोरोना भाइरसको बेलामा? अब ढुवानीको त समस्या त तपाईँको अहिले त सहजै छ। सुरुमा जो छ धेरै नै समस्या आएको थियो। प्रमुख जिल्ला अधिकारीद्वारा जस्तो फोन गरेर हरेक ठाउँ रोकिने, खाद्यान्न लिएर गएको गाडी पनि रोक्ने, हरेक चिज भएको थियो। अहिले चाहिँ त्यो स्थिति छैन, सहजै छ स्थिति। अहिले सहज स्थिति छ। सहज स्थिति छ। अनि यो बिचमा चाहिँ नि तपाईँको जस्तै अब पहिला 700 ट्रकमा कम्तीमा 350-60 गुड्थ्यो होला दैनिक रूपमा, अहिले चाहिँ 50-60 गुडिरहेछन् भन्नुभयो। कम गुडेपछि त तपाईँको यसमा कार्टेलिङ भयो होला अथवा चाहिँ भाडा बढी लिने, भाडा कम दिने के छ? काठमाडौँ भइरह भाडा बढेको छ? नै, काठमाडौँ भाडा नै तपाईँको जो छ स्वतन्त्र यहाँ छ। कुनै संस्थाले जो छ तेरो भाडा यति भनेर भनेको छैन। ऊ ड्राइभर जान्छ, घरमा जान्छ, ट्रान्सपोर्ट छ, ट्रान्सपोर्टमा कति भाडा भन्छ, उसको बिल्टी काट्छ, जान्छ। कुनै संस्थाले जो छ हस्तक्षेप गरेको छैन। संस्थाले हस्तक्षेप गरेको छैन, स्वतन्त्र छन्, आफ्नो खुसीले हिँडेका छन्। त्यही पनि भाडा कति छ आजको दिनमा काठमाडौँको भाडा? आज त भाडा तपाईँको जो छ काठमाडौँ जो छ 10 टनको जो छ 17,000 भन्न थालिसके। घटेको हो यो? घटेको। तेलको भाउ पनि घटेको छ नि त होइन? तेलको भाउ घटेको छ, भाडा घटेको छ, ठिकै छ, त्यो राम्रो। हाम्रो भनाइ के छ भने अहिले गल्लामण्डीमा गएर तपाईँले खाद्यान्न नै किन्नुहोस्, खाद्यान्नको मूल्य कति छ, ढुवानीले कति लिन्छ? ल 18,000 भाडा भन्यो भने किलोमा ₹1.80 पर्यो, किलोमा ₹1.80 पर्यो। तर यहाँबाट लिएर गएर जो छ जो पाउने उपभोक्ताले चाहिँ सहज रूपमा पाउन पर्यो नि, नाम बदनाम ढुवानीको, तर उपभोक्ताले पाउँदैन। कहाँ क्वार्टेलिङ र सिन्डिकेट लागेछ भन्ने कुरो त राज्यको निकायले बुझ्न पर्यो नि। अहिले भर्खर जो छ 30 रुपियाँ किलो चामल छ, ₹1.80 भाडालाई काठमाडौँमा त्यही चामल जो छ 60 रुपियाँमा बिकिरहेछ। त्यो चिज त हेर्न पर्यो, त्यो चिज त हेरेको छैन। बजार नियन्त्रित भएन, बजार नियन्त्रण छैन। तपाईँको हामीले सस्तोमा बोकेर पनि उपभोक्ताले पाइदिएदेखि हाम्रो लागि जो छ राम्रो हुन्थ्यो। त्यो उपभोक्ताले पनि पाउन सकेको छैन। तपाईँले सस्तोमा बोक्ने, उता चाहिँ नि सामानको मूल्य वृद्धि भएर उपभोक्ता ठगिने क्रम जारी छ। यसमा राज्यले चाहिँ पटक्कै ध्यान दिएको छैन। यसमा पनि तपाईँहरूको आपत्ति छ? आपत्ति छ। अनि अर्को समस्या के छ ट्रकमा पछिल्लो समय? अब पछिल्लो समय के छ, तपाईँले बारम्बार कुरा उठाउनुहुन्छ। भन्सारमा चाहिँ नि भारतीय ट्रकहरू आउँछन्, भारतीय ट्रकहरूले निर्बाध रूपमा नेपालमा सामान ढुवानी गर्छन्, तर हाम्रो ट्रकहरू चाहिँ गोदाममा थन्किएर बस्छन् भनेर भन्नुहुन्छ। नै, राम्रो कुरा हो तपाईँले राखेको। कहाँनिर समस्या छ भने भारतीय गाडीहरू आउँछन्, तपाईँको जो छ राज्यले कुनै पनि एउटा क्षमता हुन्छ बोक्नेको, GVW यानि ग्रास वेट, यो अन्तर्राष्ट्रिय मापदण्ड हो। अन्तर्राष्ट्रिय मापदण्ड जो छ हाम्रा गाडीले जो छ 17 टन र 21 टन बोक्ने GVW ग्रास वेट जो छ यातायातको जो छ अन्तर्राष्ट्रिय नियमअनुसार हो। तर यहाँ हामीलाई आपत्ति कहाँ भने जहाँ 21 टन हालेर हिँड्ने हो भारतीय गाडीले जो 40 टन हालेर हिँड्छ, 40 टन हालेर हिँड्छ तपाईँको। अनि भोलि बिहान दुर्घटना हुने, हरेक चिज हुने, एउटै गाडीले जो छ 21 टन बोक्ने गाडीले 40 टन 45 टन जो छ इन्डियन गाडीले हानेर हिँड्छ। हामी त यहाँका पेसा त हामी यहाँका नागरिक त सोतै राम हेरेर बस्ने स्थिति भयो। यसको लागि जो घोर आपत छ, जो सामान अनलोडै हुन सक्दैन, मेसिनरी सामान अनलोड हुन सक्दैन, ती सामानहरू जो छ तपाईँको जो छ निर्वातमा जान कसैले रोकेको छैन। हाम्रो माग के भने जो चिज अनलोड हुन सक्छ नेपालका ढुवानीले जो छ लिएर जानु पर्यो भन्ने हाम्रो। तर पछिल्लो समय त ट्राफिक प्रहरीले कारबाही गरेर बढी क्षमता भन्दा बढी बोकेका ट्रकहरूलाई कारबाही गरेर अनलोड गरेर अरू ट्रकमा राखेर पठाएको पनि देखिन्छ नि। एकदम राम्रो कुरो, बिचमा सहयोग राम्रो कुरा भएको हैन। ट्राफिक प्रहरीबाट पनि धेरै सहयोग भएको, हरेक चिजबाट जिल्ला प्रशासनबाट, प्रमुख जिल्ला अधिकारीबाट पनि यो कुरालाई एकदम सहज भएको, गाडीलाई अनलोड गराएको। हाम्रो चाहना त्यही नै हो। सरकारको निकायको पक्षले हामीलाई जो छ सहयोग गरेकै हो, नगरेको होइन। यसले गर्दा धेरै जो छ हामीलाई सहज वातावरण भएको थियो। त्यो बाहेकका समस्याहरू अस्वस्थ प्रतिस्पर्धा हो, एकदम स्वतन्त्र प्रतिस्पर्धा हो। तपाईँ अस्वस्थ प्रतिस्पर्धा स्वतन्त्र छ भन्नुहुन्छ, तर चाहिँ गाडीहरू थपै छन् नि फेरि। अनि त्यो व्यवसाय राम्रो भएर बढी मुनाफा भएर उनी कि गाडी थपिने क्रम त रोकिया छैन नै। यस्तो छ, अहिलेको हकमा कुनै नयाँ गाडी आएका छैन। जस्तो मेरो संस्था भन्नेदेखि अन्य संस्था भएका गाडी जो छ यो क्षेत्रका मान्छेले किने,
ल्याएर राखेँ, यो पेसा गर्छु भनेर त्यसरी नै बढेका हुन्, त्यसरी नै बढे। तर अहिलेको हकमा जो छ नयाँ गाडी कुनै पनि आएको छैन, कुनै पनि दर्ता भएको छैन। छैन दर्ता नै सिप्रतिबाटै मान्छेले किनेकै छैन। अहिले सिप्रदीले मात्र ट्रक आयात गर्ने हो। सिप्रदीले ट्रक गर्छ, ल्यान्ड कम्पनी अलग छ, अलग अलग कम्पनी छन्। टाटाको जस्तो सिप्रदीले गर्छ, बढी चाहिँ सिप्रदीकोबाट चेसिस आउँछ र चाहिँ नेपालमै बनाइन्छ ट्रक। नेपालमै बनाइन्छ। पछिल्लो समय तपाईँको भने तपाईँ कम्पनीले नयाँ ट्रकहरू दर्ता गर्नु भएको छैन? नै, नयाँ आएको छैन, बिल्कुलै छैन, पुरानो मात्रै हो। पुरानो मात्रै। कति छन् यो हाम्रो रूपन्देही जिल्लामा त 2टा ट्रक समिति छ होइन? यो समग्र लुम्बिनी अञ्चलमा अथवा प्रदेश 5मा के छ अवस्था? प्रदेश 5 को हेर्ने भने तपाईँको जो छ समथिङ प्रदेश 5 मा लगभग 5000-6000 जति ट्रक छन्। प्रदेश 5मा समिति अन्तर्गत पश्चिमाञ्चल यातायात लुम्बिनी ट्रक व्यवसाय समिति बाणगङ्गामा छ, 3टामा गरेर बाणगङ्गा छन्, नेपाल दाङमा नेपालगञ्जमा नेपाल जिल्ला पछि नै छन्। तराईका जिल्लाहरूमा जिल्ला पछि जिल्ला पछि नै छन्। एउटै संस्थाले हुनेमा चाहिँ नि तपाईँहरू यो अलग अलग हुने अथवा के कारणले होला? यो माग भन्नु अगाडि सुरुवात भनियो, समयको माग, उद्योगिक व्यवसायको माग भन्नुभयो होइन? यो के को लागि हो धेरै संस्था जन्मने कारण यो ढुवानी व्यवसायमा? अब सरकारको नीति नै त्यही छ होइन? अहिले जस्तो कम्पनी प्रणाली भनेको छ होइन? सो इच्छा मैले 20वटा गाडी ल्याएर राख्छु, मेरो संस्था चलाउँछु भने त ओपन छ, स्वतन्त्र छ, त्यसमा कसैले केही रोक्दैन। किनकि राज्यको निकायले त यति हो भनेर क्यारेक्टर त गरेको छैन। तपाईँहरूको अहिले लुम्बिनी ट्रक यातायात प्रणाली हो कि के हो यो? अब हामी प्रणालीमा जानु भइसक्यो? प्रणालीमा गएको छ, जानु भइसक्यो। गर्छ प्रणालीमा गएपछि तपाईँहरूको प्रणाली सस्ता हुने नि भ्याटमा जानुपर्ने? त्यो नियम जो गर्ने छ तपाईँको त्यो हामीले गरेका छन् त्यो काम त। अनि व्यक्तिगत जसको ट्रक छ उहाँहरू पनि भ्याटमा जानु पर्यो व्यक्तिगत? यस्तो छ, कस्तो छ भने ट्रकको हकमा तपाईँको जो छ मेरो ट्रक छ, मेरो इन्डिभिजुअल हुन पर्यो होइन? 500-600 गाडीको जो छ त्यो जो छ एउटा कम्पनी एउटै ठाउँको भने त राख्न सक्छ हिसाब। अब यहाँ ट्रकमा के छ भनेदेखि पूर्वदेखि पश्चिमसम्मका सब आएर यहाँ एकजुट भएका छन्। कुनै पनि जो छ यो क्षेत्रका भइरहेका क्षेत्रका मात्रै यहीँका मात्रै हुन्थ्यो भने त्यो राख्न सक्छ। अब भोलिका दिनमा यसलाई पनि प्र्याक्टिस गर्दै जाँदैछ होइन? अब भएन भने यो पनि प्रयास हामी गर्छौँ। यो बताउनुहोस् तपाईँको ट्रक व्यवसाय समितिमा यो आम्दानीको जुन आम्दानी हुन्छ नि तपाईँको समितिको आम्दानी हुन्छ होइन? त्यो आम्दानीको चाहिँ नि सबभन्दा मुख्य अंश चाहिँ नि केमा खर्च हुन्छ तपाईँको? हाम्रो आम्दानी भनेर त्यसरी हुँदैन होइन? एउटा व्यवसायले ट्रिप शुल्क अथवा केबाट ट्रिप शुल्क एउटा मासिक सेवा शुल्क हुन्छ, त्यसैले आम्दानी लिन सक्यो। मासिक एउटा गाडी जस्तै मैले बुझ्न खोजेको कर्मचारीको पारिश्रमिक अथवा सवारी दुर्घटनामा परेपछि उनको उपचार इन्सुरेन्स केमा खर्च हुन्छ बढी? यसमा दुर्घटनामै खर्च हुन्छ। वार्षिक कति रुपियाँसम्म बुझाएको रेकर्ड छ? वार्षिकको रेकर्ड खोज्ने भने त तपाईँको जो छ एउटै बिरामीको लागि कतिसम्म बुझाउनु भएको छ? हामीले एउटा केस यस्तोसम्म आयो, लगभग जो एउटा गाडी एक्सिडेन्ट हुँदा समथिङ तपाईँको हामीले 1 करोडको हाराहारी हामीले बुझाएका छौँ एउटा बिरामीको लागि। ग्रान्डी हस्पिटलमा अस्पताललाई 1 करोड रुपियाँ बुझाउनु भयो? बुझाएका छौँ। अस्पताल ग्रान्डी अस्पताललाई दुर्घटना हुँदा बाँच्नु भयो कि के हो? बिरामी बाँच्नुभयो। घरकै कर्मचारी थिए कि अथवा कुनै केही थिए? नै, हाम्रो गाडीसित जो छ एउटा कार आएर एक्सिडेन्ट भइदियो। कुन ठाउँमा? यो जो छ दुम्कीबासमा कार आएर एक्सिडेन्ट भयो, एकजनाको मृत्यु भयो, एकजना ट्रिटमेन्ट गरेर ठिक भयो, एकजनाको लामो उपचार भयो। उपचारको क्रम कति 1 वर्ष जति भयो लगभग? भयो 1 करोड रुपियाँ त्यो बिरामीको खर्च भयो ग्रान्डी अस्पतालमा। अस्पताल महँगो भएर हो कि त्यस्तै प्रकृतिको उपचार गर्नुपर्ने भएर थियो? नै, अस्पतालले सहुलियत पनि हामीलाई दिएको थियो। अब के थियो भने हाम्रो उद्देश्य के थियो भनेदेखि कुनै पनि दुर्घटना भयो, मानवीय क्षति भयो भने उसलाई राम्रो ठाउँ गएर राम्रो ट्रिटमेन्ट यसो गर्ने हाम्रो संस्थाको एउटा नियम हो। केलाई भने कुनै पनि नहुने थियो दुर्घटना भनेको जानेर कोही पनि हुँदैन। तपाईँको त्यो दुर्घटना भइसकेपछि उसलाई चाहिँ कमसेकम हामीले जो छ राम्रो स्तरमा बचोस् भन्ने हाम्रो अवधारणा हो।
यसो 1 करोड रुपियाँसम्म एउटा बिरामीको लागि खर्च गर्नुभयो, उसको जीवन बाँच्यो, यसमै सन्तोष हुनुभयो तपाईँहरू? सन्तोष भयो। यसमा इन्सुरेन्स क्लेम हुँदैन बिरामीको? दुर्घटना भयो भनेदेखि गाडीको इन्सुरेन्स जम्मा इन्सुरेन्सबाट 3 लाख रुपियाँ मिल्छ गाडीको। अनि बिरामी मान्छेको उपचारको लागि दिँदैन। त्यही बिरामीको लागि जो छ, बिरामीको लागि जो छ जतिसुकै तपाईँले 50 लाख तिर्नुहोस्, बिमा इन्सुरेन्स कम्पनी 3 लाख बिरामीको लागि। ट्रकको क्षतिपूर्ति बाहेकको 3 लाख रुपियाँ दिन्छ। क्षतिपूर्तिको अलग हुन्छ त। भनेपछि उपचारमा तपाईँले 1 करोड बुझाउनु भयो र क्षतिपूर्ति बाहेक इन्सुरेन्स कम्पनीले त्यो बिरामीले 3 लाख रुपियाँ दियो। 3 लाख जति लागे पनि। वर्षमा सरदर कति दुर्घटना हुन्छन्? अब यसको लेखाजोखा राख्ने भनेदेखि त आफ्नो आफ्नो संस्थाको हिसाब किताबले हुन्छ हैन। अब यो जानेर या नजानेर भन्ने कुरा हैन। अब बारम्बार जो छ महिनामा केही न केही घटना घटेकै हुन्छन्। यति भनेर भन्न सकिन्न, तर घटना घटेकै हुन्छन्। अहिले पनि जो छ कोही तपाईँको छ चितवन हस्पिटलमा छन् बिरामीहरू, यहीँ भएर युनिभर्सिटी मेडिकल कलेजमा छन्, काठमाडौँमा जो छ मेडिसिटीमा छन् घाइतेहरू। गाडीले दुर्घटना गराएर घटाएर गाडीका कर्मचारी अथवा चाहिँ नि बाटोमा हिँड्ने बटुवाहरू अथवा अरू गाडीका। अब त्यो के छ भनेदेखि हाम्रो नेपालको परिवेशमा गाडी त सुई हिँडिरहेको हुन्छ, अनि एउटा गाडी आएर कार ड्याममा ठोकिदियो तपाईँको जो छ पछाडिबाट ठोकोस्, अगाडिबाट दोष तपाईँको जो छ त्यो गन्तव्य स्थानमा त कोही पनि पुग्न सक्दैन, अनि त्यही ठुलो गाडीलाई जो छ दोष लगाइन्छ। जस्तै हिजो तपाईँको रामनगरमा रोकिराखेको ट्रकमा गएर पिकअप भ्यान चाहिँ ठोकियो, 2 जनाको मृत्यु भयो, यस्तैलाई भन्न खोज्नु भएको? हजुर। अब सही तथ्य जो छ कसको गल्ती छ भनेर त्यो हेर्न पर्यो हैन। हो, दोषीले जो छ सजाय पाउँछ। यस्तो बेलामा चाहिँ ट्राफिक पुलिसले कतिको दुःख दिन्छ? अब नटाटिकन भन्दाखेरि भन्नुपर्दा पुलिस प्रशासनले कतिको दुःख दिन्छ ट्रक व्यवसायलाई? पैसा पनि खोलाउनु पर्छ होला त्यस्तो बेलामा, पैसाको पनि कुरा आउँछ होला। नै त्यस्तो हुँदैन, नियम सम्मतले हुन्छ हैन, त्यस्तो चाहिँ हुँदैन। आर्थिक प्रलोभनको कुरा आउँदैन? त्यहाँ आउँदैन त्यस्तो। तर यो मिलेन त्यो मिलेन, यो लिएर त्यो लिएर भने दुःख दिने काम त हुन्छ। अब यो दुःख दिने काम त के छ भनेदेखि सबभन्दा ठुलो त हामीलाई पीडा के छ भनेदेखि हामी दोषी छ भने हामी सजाय भोग्न तयार हुन्छौँ, तर यहाँ निर्दोष मान्छेलाई जो छ निर्दोष मान्छे परिरहेको हुन्छ। किनभने एउटा ट्रक गइरहेको हुन्छ, म तपाईँलाई भन्छु एउटा ट्रक गइरहेको छ रातिमा जो छ नेपालमा के छ भने सिस्टम तपाईँको जो छ महाबसे बाटोमा चेक गरेर मात्र बाटैभरि जो छ अल्कोहलका दोकान छन्। कार खडा गरे, मजाले खाए, त्यहाँबाट गाडी दन्काए, त्यहाँबाट ठोकिदिए ड्याममै ट्रकमा, त्यहाँबाट लोक ट्रकले हान्यो भनेर दोषी ठुलो ट्रकलाई नै लगाएका हुन्छन्। हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ खरेलजी। हाम्रो कार्यक्रम मार्फत कसैलाई के भन्नु छ, सुझावहरू अथवा? यद्यपि यहाँले यस्तो असहज परिस्थितिमा पनि तपाईँले भन्नुभयो हाम्रा संस्थामा आबद्ध 700 ट्रकमध्ये 10%ले चाहिँ अहिले सेवा दिइरहेको अवस्था छ भनेर भन्नुभयो। अब अहिले कोरोना भाइरसको कारणले जो छ देशभरि जो छ हाम्रा ट्रकहरूले खाद्यान्न वस्तु बोकेर हिँडिरहेका छन्। अझ पनि जो छ हामी जनताको सेवा गर्न जतिखेर पनि तत्पर हुनेछौँ र यो सेवा हामीले सधैँ दिनपर्छ। मानवीय स्थितिलाई हामीले बुझेर काम गर्नुपर्छ। र आज यस न्युज ओके लाइभ टेलिभिजन कार्यक्रममा मलाई बोलाएर 2 शब्द राख्नु मौका दिने गएमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। हस् त यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, आफ्नो संस्थाको बारेमा जानकारी गराउनुभयो, साथै जुन तपाईँहरूको माग छ भ्याटको बारेमा चाहिँ जानकारी दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।